जीसस क्राइस्ट जुन यो धर्मै होइन यो येशु क्राइस्टको यो धर्म बाइबल पढाएर यो धर्म बाइबल भनेको त एउटा यौन उपन्यास हो यौन उपन्यास किताब हो पढ्नुहोस् बाइबलमा यौनका कुरा बाहेक अरू केही पनि छैन भनेपछि अहिले नेपालमा मस्टो जुन हालिएको छ यो मस्टो हाल्ने काम भनेको पूर्ण बाबुराम भट्टराईको योजना धर्म मस्टो धर्म यहाँ आयो जीसस क्राइस्ट भनेको त यो काल्पनिक पात्र हुन् यो जीसस क्राइस्ट भन्ने मान्छे नै होइन यो विश्वमा एउटा उग्र रूपले एउटा विवाद विश्वलाई एउटा विवाद सिर्जना गर्न आएको मास्टो भन्ने कुनै धर्म पनि होइन यो मस्टो भनेको कुनै पन्थ पनि होइन यो मस्टो भनेको बाबुराम र हिसिलायामीको गोजीको एउटा काड मात्र जुन नेताहरू छन् नेताबाट परिचालित भएका राजाबाट परिचालित भएका हुन् या राजालाई समर्थन गरेर हिँडेका मान्छे हुन् यिनीहरूलाई पैसा नेपालबाट पैसा आउने बाटो भएन कमाइ खाने बाटो भएन दिनभरि काम गर्दैनन् र उसका छोरा नाति विदेशमा होलान् या बुहारीहरू विदेशमा होलान् पैसा पठाएनन् उनीहरूलाई असाध्य असहज भयो अब गर्ने के त अब यो मस्टोको बिउ बिजन बाबुरामले रोपिदियो यसो पैसा आउँछ कि यसो डलर आउँछ कि भनेर यसमा अलिकति शब्द उच्चारण गरेपछि उसको भ्युज उसको हेर्ने मान्छेहरू अलिक बढ्छन् कि र धर्म परिवर्तन गराएर मस्टोतिर आइहाल्छन् कि भन्ने उद्देश्यले पैसा ल्याएर बस सोसियल मिडियामा बोल्ने पैसा आइहाल्छ कि विदेशबाट पैसा आइहाल्छ कि भन्ने उद्देश्यले यो गरिरहेका त जस्तो मान्छे अहिले हिमाली क्षेत्रमा गएर धर्म यीशुको धर्म प्रचार गर्छिन् ती अन्जु पन्तले इसाईको पैसा खाएर अहिले हिन्दू धर्म पूर्ण रूपमा समाप्त पार्ने काम अन्जु पन्तले शुद्ध गरिरहेकामा रहेका जति यी राजनेताहरू यी नेता कुनै पनि यी सबै दलाल हुन् यी दलालहरू पूर्ण इसाईको फन्डिङ ल्याएर काम गरिरहेका चुतिया नेताहरूले यो देशमा इसाईलाई प्रमोट गर्नको लागि परेका छन् दिन दहाडै जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि युनाइटेड मिसन टु नेपाललाई खुल्ला रूपले इसाईको काम गर्नलाई थलो बनाइदिएको छ नेपाल भने आदरणीय दर्शकहरू विभिन्न मिडियामा एकसाथ स्वागत छ र आज हाम्रो बिचमा हुनुहुन्छ हिन्दू जागरण नेपालका प्रचारक विशेष गरी सनातन धर्म संस्कृति संस्कार र इसाई मिसिनरीको विरुद्धमा देशभर मात्र नभएर संसारमै प्रसिद्ध रूपको हिन्दूहरूको आवाजको लागि बुलन्द आवाज उठाउँदै आउनुभएको ध्रुवराज भट्टराई स्वागत छ यहाँलाई नमस्ते नारायण आराम हुनुहुन्छ आरामै छु के छ ध्रुवजी पूर्वाञ्चलको भ्रमण भर्खरै सकेर काठमाडौँ आउनु भएको छ होइन अनि इसाई मिसिनरीले त टुप्पी काट्न लाए भन्छन् नि त अहिले के हो यो अवश्य पनि देशको स्थिति साँच्चै भन्ने हो भने इसाई मिसिनरीले यो देशलाई समाप्त पार्ने योजना लिएर जसरी आएको थियो इसाई मिसन अहिले यो देशलाई समाप्त पारिसकेको छ म तराईको विराटनगर त्यसपछि झापा सुनसरी जुन भ्रमण गरेँ त्यहाँको अवस्था हेर्ने हो भने भयावह स्थिति छ यहाँ चेपाङ यहाँ थारू यहाँ तपाईँको रहेका जनजाति सेक्टरका जुन मान्छेहरूलाई धर्मान्तरण गरेर इसाईहरूले पूर्ण आफ्नो बाहुल्यतामा पारिसकेको अवस्था छ भने अहिले इसाई मिसिनरीहरू के भन्छन् भने 60% इसाईहरू 60% जनजातिहरूलाई चाहिँ इसाई बनाइसकेको यिनीहरूले उद्घोष गरिरहेका छन् यही अवस्था यदि साँच्चीकै रहने हो भने अबको 5 वर्षभित्रमा नेपालमा धर्मयुद्ध हुने अवस्था आइसकेको छ र त्यही अवस्थाको लागि हामी तयारी अवस्थामा रहन म पुनः सबैलाई आग्रह पनि गर्छु र देशमा इसाईको सञ्जालले हाम्रा देशका नेताहरू बिकिसकेको अवस्था छ त्यसको पूर्ण रूपमा बिकेको प्रमाणसहित मसँग रहेको कुरा म जानकारी गराउन चाहन्छु जस्तो हामी पनि पूर्वाञ्चल जाने क्रममा नेपाली काङ्ग्रेसका एकदम सक्रिय भनौँ नेताकै रूपमा चर्चित हुनु बिपी पुत्र शेखर कोइरालाले हामीलाई भन्नुभएको थियो नेपाली काङ्ग्रेसका झन्डै 80% नेताहरू इसाई मिसिनरीबाट चलेका छन् भन्नु भएको थियो आज ध्रुवजीले पनि त्यतै इङ्कित गर्न खोज्नुभएको के हो यो अवश्य पनि सागरजी 80% तपाईँ नभन्नुहोस् यहाँ नेपालमा रहेका जति यी राजनेताहरू यी नेता कुनै पनि यी सबै दलाल हुन् यी दलालहरू पूर्ण इसाईको फन्डिङ ल्याएर काम गरिरहेका छन् के अर्थले काम गरिरहेछन् भने नेपाली सोझा साझा जनतालाई इसाई बनाउनको लागि यिनीहरूले युएमएन युनाइटेड मिसन टु नेपालको जुन पैसा खाएर यिनीहरूले पूर्ण रूपमा नेपाली जनतालाई इसाई बनाउनको लागि यी नेताहरूले फन्डिङ नेपाली जनतामाथि होइन पार्टीको नामबाट यिनीहरूले काम गरिरहेका छन् जुन युनाइटेड मिसन टु नेपालले अहिले भर्खरै आएको 1.3 मिलियन डलर 3,96,00,000,000 रुपियाँ अहिले पनि तथ्याङ्कमा छैन नेपालको यो तथ्याङ्कमा नभएको पैसा कहाँ गयो समाज कल्याण परिषदले भन्छ यो पैसा बाहिरै उनीहरू चर्चको माध्यमबाट खर्च भइरहेको छ भन्छन् भने यो पैसा पूर्ण रूपमा नेपाली नेताहरूले खर्च गरेर
पैसा लिएर चर्चलाई सीमित रकम दिएर उनीहरू आफैले यो पैसा कुम्लाइरहेको अवस्था छ भने यी चुतिया नेताहरूले यो देशमा इसाईलाई प्रमोट गर्नको लागि लागिपरेका छन् दिन दाडै। जस्तै बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि युनाइटेड मिसन टु नेपाललाई खुल्ला रूपले इसाईको काम गर्नलाई थलो बनाइदिएको छ नेपाल भने त्यसमा बाबुराम भट्टराईले पूर्ण रूपमा रकम सबै नेतालाई भागबन्डा गरेर इसाईको आगो पैसा भागबन्डा गरेर मुख बन्द गराउने कार्य गरिरहेछ भने इसीलाई हामी यसमा पूर्ण जोडिएर काम गरिरहेका छन् भने काङ्ग्रेस कम्युनिस्ट माओवादी सबै दलका नेताहरूले पैसा खाने इसाई मिसिनरीकै हो। यति मात्र नभएर तराईमा रहेका तराई पार्टीहरू सबैभन्दा अहिले तराईमा मुसर धिमाल र ती तराईमा रहेका चौधरी र थारूहरू अहिले जसरी धर्म परिवर्तन गराइरहेका छन् तराईका राजनीतिक दलहरूले त्यसलाई संरक्षण गरेर काम गरिरहेको अवस्था छ। देशको स्थिति भयावह भइसकेको छ। तराईमा धर्मान्तरण भएको छ, पहाडमा धर्मान्तरण भएको छ, हिमालमा त झन् अहिले यस्तो अवस्था छ यो हिमालयन चर्च दार्जिलिङबाट जुन चलिरहेको छ त्यसले धर्मान्तरणको एउटा उग्र रूप लिएको छ हिमालमा। अन्जु पन्त जस्तो मान्छे अहिले हिमाली क्षेत्रमा गएर धर्म इसुको धर्म प्रचार गर्छिन्। ती अन्जु पन्तले इसाईको पैसा खाएर अहिले हिन्दू धर्म पूर्ण रूपमा समाप्त पार्ने काम अन्जु पन्तले शुद्ध गरिरहेकी छिन्। भनेपछि अन्जु पन्तले हालसालै मात्र विवाह गरिन् केका लागि भन्दा यो इसाईकरणको लागि एउटा माध्यम बनिन्, यहाँको भनाइ त्यता पनि हो। अर्को कुरा यहाँले भन्नुभयो बाबुराम भट्टराईको नाम त लिएरै भन्नुभयो होइन, अब यहाँनिर सच्चाई केन्द्र भन्ने एउटा पोखरामा केन्द्रबिन्दु बनाएर चलेको एउटा मच्किरहेछ जसले काठमाडौँको कपनमा पनि आएर शाखा विस्तार गरिसकेका छ, जसलाई गगन कुमार थापाको समर्थन छ भन्छ, गगनजीको निर्वाचन क्षेत्र पनि हो, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? अवश्य पनि अन्जु पन्तको कुरा उठाउनु भयो। अन्जु पन्त आजभन्दा 6-7 वर्ष अगाडि विवाह गर्दाखेरि उहाँले नेपाली परम्परा अनुसार सिन्दुर पोते लगाएर बिहा गरेको मान्छे, अस्ति भर्खरै इसाई समुदायमा गएर बिहा गर्दाखेरि हामीले जतिखेर मान्छे मर्दाखेरि सेतो कात्रो ओढाइन्छ त्यही कात्रो लगाएर अस्ति बिहा गरेकी अन्जु पन्त भर्खरै हुन्। भनेपछि अब गगन थापाले संरक्षण गरेको जुन इसाई मत प्रचार छ त्यो भजन मण्डली छ काठमाडौँ र पोखरा मात्र होइन, यो धादिङमा छ, यो गोर्खामा छ, यो तपाईँको आएर अहिले बुटवलमा छ र नेपालको विभिन्न जिल्लामा यी भजन मण्डलीहरू जुन खोलिएका छन् इसाईहरूले यो त असाध्यै उग्र, यस्तो उग्र रूप कि औषधि बिरामी भएको निको पार्छु, सच्चाइ गराउँछु, चङ्गाइ गराउँछु भन्ने उद्देश्य लिएर जसरी कार्य गरिरहेका छन् यो पूर्ण रूपमा इसाईहरूको चाल केमा रहन्छ भने युनाइटेड मिसन टु नेपालको एउटा शाखा प्यु रिसर्च सेन्टरले के भन्छ भने यही कुरोमा चङ्गाइ गराउनुहोस्, हात खुट्टा भाँचेको छ भने, त्यसको पेट दुखेको छ भने, त्यसलाई केही औषधि उपचार गर्नुपर्नेछ भने त्यो बाहनाले चर्चभित्र छिराउनुहोस्, 32 दिलाउनुहोस् अनि त्यसलाई भित्र सेपरेट कोठामा लगेर त्यसलाई क्याप्सुल खुवाउनुहोस्, स्लो पोइजन दिनुहोस् र त्यसलाई इसाई बनाउनुहोस् भनेर बकाइदा प्यु रिसर्च सेन्टरले नेपालमा अत्याधिक रूपमा धर्मान्तरण भएको देश नेपाल बनाउने एउटा रिपोर्ट तथ्याङ्क सार्वजनिक गरेको छ र बाबुराम भट्टराई गगन थापा र यस्ता नेपालमा रहेका ठुल्ठुला कलाकारहरूलाई पनि अहिले किनिसकेको अवस्था छ भने अहिले नेपालको स्थिति इसाईले पूर्ण आफ्नो हातमा क्याप्चर गरिसकेको छ। नेपाली जनता मात्र होइन, यसमा राजनीतिक नेता, यसमा पुलिस प्रहरी प्रशासन, यसमा आर्मीदेखि हरेक भित्रभित्रका मान्छेहरूलाई यिनीहरूले पैसा दिएर क्याप्चर गरिसकेको छ र यिनीहरूले आफैले तय गर्छ नेपालमा के गर्ने, अब नेपाललाई कुन दिशामा लिएर जाने र नेपाललाई कहिले नेपाललाई भडखालोमा हाल्ने भन्ने कुरो यिनीहरूले दिशा तय गर्छ र दिशा कसरी तय गर्छ भने प्रत्येक नेपालका राजनेता यी भनौँदा नेताहरूका छोरा छोरीहरूलाई विदेशमा क्यानाडा अमेरिका अस्ट्रेलिया स्विजरल्यान्ड जस्ता ठाउँमा पूर्ण व्यवस्था गरिदिइसकेको छ र पूर्ण राख्ने अवस्था भइसकेको छ भने भोलि गएर नेपालमा अर्को अवस्था आयो भने त्यतिखेर यिनीहरूलाई लुकाउने ठाउँ यिनीहरूले नै तयार पारिदिएको छ, त्यतिखेर मर्ने नेपाली जनतै हो, अरू कोही होइन। जस्तो यहाँले भन्नुभयो होइन, जसरी सच्चाइले चाहिँ सिन्दुरपोते लाउनुहुन्छ अनि यतिसम्म कि उनीहरूले तुलसाको मठ पनि पूजा गरेर देखाउँछन्, अघि भन्नुभयो भजन मण्डली हुन् होइन, अब यही भजन मण्डलीको सेरोफेरोमा अहिले पछिल्लो चटि फेरि अर्को भजन मण्डली जोडिन आइपुग्छ होइन, जस्तो मष्ट महासङ्घको कुरा आयो यतिखेर इसाईहरूको भक्तवी नै आएर मष्ट भनेको चाहिँ धर्म हो भनेर प्रचारकको रूपमा देखा परेका व्यक्तिहरू पनि देखिए, के हो यसलाई चाहिँ कसरी लिनुभएको छ? अवश्य पनि सागरजी मष्टको कुरो उठाउनु भयो, मष्टभन्दा अगाडि म एउटा कुरोमा के जोड्न चाहन्छु भनेदेखि धर्म भनेको स्वयं आफैले धारण गर्ने चिज,
धर्म, सूर्यको धर्म ताप दिने हो, पानीको धर्म प्यास मेटाउने हो। भनेपछि धर्म मस्ट धर्म यहाँ आयो। जिसस क्राइस्ट भनेको त यो काल्पनिक पात्र हुन्, यो जिसस क्राइस्ट भन्ने मान्छे नै होइन। यो विश्वमा एउटा उग्र रूपले एउटा विवाद, विश्वलाई एउटा विवाद सिर्जना गर्न आएको मात्र हो यो जिसस क्राइस्ट जुन। यो धर्मै होइन, यो येशु क्राइस्टको यो धर्म बाइबल पढाएर, यो धर्म बाइबल भनेको त एउटा यौन उपन्यास हो, यौन उपन्यास किताब हो। पढ्नुहोस् बाइबलमा यौनका कुरा बाहेक अरू केही पनि छैन। भनेपछि अहिले नेपालमा मस्टो जुन हालिएको छ, यो मस्टो हाल्ने काम भनेको पूर्ण बाबुराम भट्टराईको योजना हो। बाबुराम भट्टराई र हिसिला एमिलीको योजना के थियो भनेदेखि, नेपालमा जब दलितहरूलाई त बा छेत्री बाहुनको छुवाछुतको कुरो लिएर, छेत्री बाहुनले पानी खा पानीको न्युको कुरो लिएर, छेत्री बाहुनले खानाको कुरोको लिए न्यु लिएर इसाई बनाइयो दलितलाई, र 60% दलितहरूलाई इसाई बनाइसकेको प्यु रिसर्च सेन्टरले तथ्य सार्वजनिक गर्छ भने अब छेत्री बाहुनहरूलाई चाहिँ कसरी इसाई बनाउने त भन्ने कुरोको प्रसङ्गमा, जतिखेर छेत्री बाहुनहरू चाहिँ अब इसाईका पास्टर भए, यी पास्टर भएपछि पनि नयाँ चर्चमा जाने छेत्री बाहुनहरू चाहिँ ती दलितसँग नबस्ने भए, सँगै नबसिसकेपछि अब छेत्री बाहुनलाई कसरी इसाई बनाउने भनेर बाबुराम भट्टराई र हिसिलामीको ग्रान्ड डिजाइन योजना तयार भयो। जुन योजना तयार भइसकेपछि अब हामीहरूले मस्टो यो छेत्री बाहुन यो हिन्दू धर्मलाई फुटाएर मस्टो जातिमा विभाजन गरौँ, र यो जातिमा विभाजन गरेपछि त्यसलाई एउटा धर्म खडा गरौँ भनेर यो भर्खरै आएको 2 वर्ष पनि भएको छैन यो योजना बनाउने। 10 वर्ष अगाडिको योजना थियो, तर 2 वर्ष अगाडि घोषणा गरेपछि जब नेपालमा रहेका क्याथोलिक, पोस्पोटेन, फोलोसिप, मारियम, जिसस र यौबा यिनीहरूको एउटा मेजोरिटी तयार गरेर यिनीहरूले एउटा यो मस्टो धर्मलाई अगाडि सारे, र जुन मस्टो धर्म अगाडि सारेपछि अहिले पश्चिममा तपाईँको डडेलधुरा, कञ्चनपुर, बाँके, बर्दिया र जुन हिमाली क्षेत्रहरूमा यो मस्टोलाई एउटा प्रयोगमा ल्याइयो। प्रयोगमा ल्याइले सफल हुन्छ कि हुँदैन, यिनीहरूले उदाहरण स्वरूप हेर्दा अब सफल हुने भयो है भन्ने हिसाबले अब यसमाथि अत्याधिक रकम खर्च गरिँदैछ। यसमाथि अत्याधिक रकम खर्च गरेर 2 भागमा विभाजन, हिन्दूलाई नै विभाजन गरिने अवस्था आएको छ। र यो मस्टो भन्ने कुनै धर्म पनि होइन, यो मस्टो भनेको कुनै पन्थ पनि होइन, यो मस्टो भनेको बाबुराम र हिसिलायामीको गोजीको एउटा कार्ड मात्र हो। जस्तो एकदमै महत्त्वपूर्ण यहाँले उठाउनु भयो होइन, हो नेपाली सेनाका केही अधिकृतहरू जर्नल तहसम्म 2-3 तारासम्मको कुरा आएको छ। नेपाल प्रहरीको एउटा डिआइजी त खुलेर पनि मस्टो धर्मको प्रचारकको रूपमा देखिएका छन् होइन। अब यहाँले भन्नुभयो त्यस गरी, अनि त्यो मात्र नभएर राजनीतिक नेताहरू बाबुराम भट्टराई पनि भन्नुभयो, अब यी पात्रहरूको सँगै आफूलाई राजावादी भनेर चिनाउने प्रेमबहादुर खाती जो सायु आयोगका सदस्य पनि थिए, त्यसै गरी अर्का पत्रकार भन्ने प्रेम कैदी जस्ता व्यक्तिहरू पनि त यसका मतियार देखिए नि, कसरी लिनुभएको छ दुर्वजी? अवश्य पनि यी जुन नेताहरू छन्, नेताबाट परिचालित भएका, राजाबाट परिचालित भएका हुन् या राजालाई समर्थन गरेर हिँडेका मान्छे हुन्, यिनीहरूलाई पैसा, नेपालबाट पैसा आउने बाटो भएन, कमाइ खाने बाटो भएन, दिनभरि काम गर्दैनन्, र उसका छोरा नाति विदेशमा होलान् या बुहारीहरू विदेशमा होलान्, पैसा पठाएनन्, उनीहरूलाई असाध्य असहज भयो। अब गर्ने के त? अब यो मस्टोको बिउ बिजन बाबुरामले रोपिदियो, यसो पैसा आउँछ कि, यसो डलर आउँछ कि भनेर यसमा अलिकति शब्द उच्चारण गरेपछि उसको भ्युज, उसको हेर्ने मान्छेहरू अलिक बढ्छन् कि, र धर्म परिवर्तन गराएर मस्टोतिर आइहाल्छन् कि भन्ने उद्देश्यले पैसा ल्याएर बस सोसियल मिडियामा बोल्ने, पैसा आइहाल्छ कि, विदेशबाट पैसा आइहाल्छ कि भन्ने उद्देश्यले यो गरिरहेका छन्। यो म के भन्न चाहन्छु भने, आम नेपाली जनता, आम वैदिक सनातनी धर्मावलम्बीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, हाम्रा बाबुबाजे, हाम्रा पुर्खा, हाम्रा ऋषि महर्षिहरूले बनाएको यो थलो, हाम्रा पूर्वजहरूले उब्जाउ गरेको यो थलो, हाम्रा यहाँ मठ मन्दिरहरू छन्, हाम्रा यहाँ हरेक किसिमका देवी देवताको पूजा गरिन्छ, ल्होसार यहीँ मनाइन्छ, दसैँ यहीँ मनाइन्छ, तपाईँको यहाँ छैठ यहीँ मनाइन्छ, यहाँ उभौली यहीँ खेलिन्छ, यस्तो समाजलाई विखण्डन गर्नको लागि हरेक योजनाहरू बनाएर ल्याउने यी नेताहरूलाई अब पनि हामीले पाखा लगाएनौँ भने, अब पनि जुत्ताको माला लगाएर कालो मोसो नदल्ने हो भने हामीलाई समाप्त पार्छन्। धर्म त सबैतिरबाट आक्रमणको निशाना बनेछ नि होइन, काङ्ग्रेस एमाले अथवा कम्युनिस्ट सिंहै भनेर मात्र नभएर अब दरबारबाट पनि त धर्म संरक्षण भएनछ नि त है। आज भर्खरै सागरजी भक्तपुरमा नेता पोलको एउटा कार्यक्रममा हिजो भर्खरै बिस्किट जात्रा गराउन पाइँदैन भनेर बन्द गर्यो, र त्यसको विरुद्धमा जुन उठेको थियो जनसागर, म के भन्न चाहन्छु भने,
यहाँ नेपालमा जतिखेर नेताहरूले कुर्सीको लागि आन्दोलन गर्दा, जतिखेर नेताहरूले यो देशलाई समाप्त पार्नको लागि सडकमा मान्छे निकाल्दाखेरि यही कोरोनाको समयमा कोरोना नलाग्ने, तराईका विभिन्न ठाउँबाट गाडीबाट मान्छे उतार्ने, हजारौँ ल्याएर राख्ने भने त्यो बिस्केट जात्रा मनाउँदाखेरि बिस्केट जात्राले चाहिँ कोरोना सार्ने, कस्तो राज्य हो? कस्ता हामीले जिताएर पठाएका कस्ता नेतालाई पठाएछौँ त? यो देशको धर्म संस्कृति धरोहरै समाप्त पार्ने नेता पठाएछु। यदि साँच्चीकै हाम्रा देशका धार्मिक धरोहरहरू समाप्त भयो भने यी नेताहरू कोही पनि बाँकी रहँदैन, यिनीहरू पनि सबै समाप्त हुनेछन्। हो, निश्चय नै हिजो भक्तपुरमा हामीले पनि रिपोर्टिङ गर्दा भन्नुभएको थियो त्यहाँका स्थानीय जनताले यदि बिस्किट जात्रा रोकियो भने रक्तपात हुन्छ, उहाँले उद्घोष गर्नुभएको छ। आज हामीले सेरोफेरोमा नारायटी दरबार पुगेका थियौँ, त्यो दरबारको सेरोफेरो जाँदा त्यहाँ पासपोर्ट लिनेहरूको भिड हेर्न लाग्यौँ हामीले, होइन? त्यहाँ हजारौँको भिड, त्यो पनि कोचम कोचा थियो क्या। भनेपछि धर्म संस्कृति जसो मसिन्दासको रथयात्रा हुँदै बिस्किटमा पुगेको छ, भोलि कतै काठमाडौँको भोट काठमाडौँ पनि आइपुग्ने हो कि भन्ने कुरा पनि होला नि, होइन र? अब सागरजी, यिनीहरूले हरेक प्रत्येक ठाउँ ठाउँमा हामीलाई निश्चित गर्दैछन्, हाम्रो धर्म संस्कृतिलाई निश्चित गर्दैछन्, र जब यिनीहरूले यही हिसाबले यदि गर्ने हो भने हाम्रा भोलि पशुपति यहाँबाट भत्किनेछन्, हाम्रा मुक्तिनाथ भत्किनेछन्, हाम्रा चाडबाडका रीतिरिवाज परम्पराहरू समाप्त पार्नेछन्। यही अवस्था आयो भनेदेखि अब प्रत्येक वैदिक सनातन हिन्दूहरूले, यहाँ बुद्धिस्ट, यहाँ किराँत, यहाँ बोन र यहाँ हिन्दू, यदि मिलेर सबैले अस्त्र उठाउने हो भने यी नेताहरू, यहाँका देशका यी गद्दार चुतिया धर्म मान्ने नेताहरू एक दिनमा पाखा लाग्नेछन्, यदि वैदिक सनातनी धर्मावलम्बीहरू अगाडि उठ्ने हो भने। र त्यसैको लागि म के भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु सारा वैदिक सनातनीहरूलाई, आउनुहोस्, कसैले पनि आफ्नो घर, आफ्नो समाज र टोललाई विकास गर्नु छ भने आफ्नो धर्म संस्कार र संस्कृति बचाउनुहोस्, अनि मात्र यो देश राष्ट्र बच्छ, होइन भने यो देश समाप्त हुँदैछ। देशमा पूर्व मेचीदेखि पश्चिम लिम्पिया लिपुलेक लिम्पिया धुरासम्मको अहिले जोडिएको भूभागलाई यदि हामी वैदिक सनातनी धर्मावलम्बीहरूले यदि नबचाउने हो भने हामी समाप्त हुन्छौँ। साँच्चै सागरजी, हेर्नुहोस्, नेपालमा अहिले पनि 57,000 लगभग मठ मन्दिरहरू छन्। ती मठ मन्दिरभन्दा पनि अहिले 50,000 यहाँ चर्च बनिसके, मण्डली र चर्चहरू। भनेपछि अब आउने 2 वर्षभित्रमा त्यो 57,000 उछिनेर यिनीहरू 60,000 पुग्छन्। अब 50,00,000 रेसियोमा यिनीहरू पुगिसकेका छन् इसाईहरू। भने त्यही गतिमा यदि बढ्ने हो भने सागरजी, अब आउने 5 वर्षभित्रमा नेपाललाई इसाई राष्ट्र यिनै हाम्रा नेताका मुखबाट घोषणा गर्नको लागि युरोपियन युनियन दिन रात खटेर नेपालमा लागि परेको छ। त्यही अवस्था रह्यो भने हाम्रो संस्कार संस्कृति खोज्नलाई भोलि हाम्रा छोराछोरीले सोध्नेछन्, बाबा त्यतिखेर तपाईँहरू कहाँ लड्नुभयो त? खोइ, पुर्खाले त नेपाललाई बचाउनको लागि हतियार लिएर उठेका थिए, तपाईँले आफ्नो धर्म र संस्कार बचाउनलाई हतियार कहाँ उठाउनु भयो, कहाँ गर्नुभयो भनेर सोध्ने बेला आएको छ। र त्यो यही बिचमा विश्व हिन्दू महासङ्घ नाम गरेको संस्थाले मेची महाकाली गरिरहेको छ, होइन? तर यही बिचमा मस्टोको कुरो आयो, अब धर्मको धेरै ठुलो खाडलको कुरा आयो। कति विश्व हिन्दू महासङ्घ ठुलो पसल लिएर दौडिरहँदा ग्राहक कतै भत्किएर यो किसिमको मनस्थिति बनेको हो? विश्व हिन्दू महासङ्घ भने कुन चाहिँ विश्व हिन्दू महासङ्घ भन्नुभयो तपाईँले? विश्व हिन्दू महासङ्घ त यहाँ 4-5 छन्। कुन चाहिँ नाम भन्नु न मलाई, कलङ्की छ अरे, बाँसबारी छ अरे, अर्को कहाँ छ अरे, कुन चाहिँ विश्व हिन्दू महासङ्घ? मैले सुनेको विश्व हिन्दू महासङ्घ नेपाल भन्ने संस्था अहिले महाकालीबाट मेची पुगेको छ अरे। तर तपाईँले पूर्वको अवस्था बताउँदा वा पश्चिमको अवस्था बताइरहँदा विश्व हिन्दू महासङ्घको पसलले नै कतै धर्ममा ठुलो खाडल बनाउन लागेको हो कि के लाग्छ ध्रुवजी? तपाईँले त पूर्व पनि देख्नुभयो, पश्चिमको पनि तपाईँको यात्राकै क्रममा भन्नुपर्छ, कैलालीमा विशाल धार्मिक सभा पनि गर्नुभयो, होइन? एका ठाउँमा जम्मा हुने अनि पार्टीको झन्डा बोक्ने दौड्ने यो प्रकृति बनेर के धर्मको संरक्षण हुन्छ? विश्व हिन्दू महासङ्घ मेची कालीको यात्रा गर्छ, कहिले रथ चलाउँछ, कहिले विश्व हिन्दू महासङ्घले जाने त्यो हाइवेको बाटो मात्र हो, पूर्व मेचीदेखि पश्चिम महाकालीभित्रको हाइवेको बाटो मात्र उसले हेर्छ। उसले भित्र त्यहाँ रहेको गाउँ, त्यहाँ रहेको उत्पीडनमा परेका ती किसानहरू, उत्पीडनमा परेका ती धर्म सम्बन्धीलाई हाम्रोलाई कहिले कसले शिक्षा दिने, कहिले हामीहरूलाई गीता दिने भनेर बसेका मान्छेसँग विश्व हिन्दू महासङ्घ पुग्दैन। जब विश्व हिन्दू महासङ्घ ठुलाबडाका घरमा पुग्छ, जहाँ होटल रेस्टुरेन्ट भएको ठाउँ छ त्यहाँ गएर पुग्छ विश्व हिन्दू महासङ्घ। यदि साँच्चीकै पुग्ने हो भनेदेखि त्यो जसलाई गीता चाहिएको थियो, जसलाई गीता सिकाउनु पर्ने थियो, त्यो ठाउँमा विश्व हिन्दू महासङ्घ पुग्नुपर्ने हो। र विश्व हिन्दू महासङ्घ यदि साँच्चीकै त्यो ठाउँमा
नपुग्ने हो र विश्व हिन्दू महासङ्घले ती ठाउँमा गएर गीता नबाँड्ने हो र गुरुकुल सञ्चालन विश्व हिन्दू महासङ्घले नगर्ने हो भने नेपालमा विश्व हिन्दू महासङ्घको कुनै खाँचो छ जस्तो मलाई लाग्दैन। भनेपछि यही बिचमा तपाईँ हिन्दू जागरणको धर्म प्रचारक पनि हुनुहुन्छ होइन, विशेष धर्म प्रचारक भन्दा पनि धर्म संरक्षकको लागि अगाडि क्रियाशील हुनुहुन्छ। इसाईको विषयमा त यहाँ खरो रूपमा प्रस्तुत हुनुहुन्छ, तथ्याङ्क र आधार दिएर प्रस्तुत हुनुहुन्छ होइन। नेपालमा राष्ट्रिय जनगणना 2078 दैलोमा आउँदैछ होइन, जहाँ 10 धर्मको बुदामा अन्य भनेर 11 लेखिएको छ। अब यसलाई कसरी लिनुभएको छ, किन अदालतले चाहिँ यसरी एकपछि अर्को गर्दै पेशी सार्दै सार्दै गएर जनगणनापछि पेशी चढ्ने हो कि भन्ने पनि एउटा आशंका उत्पन्न भएको छ। अदालतलाई यहाँले के सुझाव दिनुहुन्छ? सागरजी, यसमा के छ भनेदेखि, आजसम्मका जति जनगणना भए त्यो नेपालले गरेको होइन, नेपाल सरकारको एक रुपियाँ बजेट छैन। सोध्नुहोस् केन्द्रीय तथ्याङ्क विभागमा, त्यो सबै बजेट युरोपियन युनियनले हालिरहेको छ र त्यो बजेट युरोपियन युनियनले तथ्याङ्क विभागमा जस्तो डाटा तयार गर भन्छ उसले त्यस्तै डाटा नेपालले छाप्ने हो। नेपाल सरकारलाई थाहै छैन यो कुरो। मैले तथ्याङ्क विभागमा दुईचोटि गएर पनि सोधेँ यो कुरो, यो जनगणनाको यो जुन मल प्रत्येक वर्ष परिवर्तन हुँदैछ यो तपाईँले परिवर्तन गरे हो कि अरू कसैले परिवर्तन गरेको भन्दा उहाँहरूलाई यसको खबरै थाहा छैन। अब 2068 सालमा 375,000 इसाईको जनसङ्ख्या थियो 2068। अब 2078 सालमा अहिले आएपछि जनगणना हुँदाखेरि हेर्दै जानुहोस्, इसाईको जनसङ्ख्या त्यतिखेर 30,00,000भन्दा माथि हुन्छ। भएन भने मलाई भन्नुहोस् किन हुन्छ त, नेपालमा रहेका वैदिक सनातनी धर्मावलम्बीहरूकै भागलाई यसले डिभाइड गर्दैछ। किराँतलाई आफ्नो ठाउँमा डिभाइड गर्दैछ, बोनलाई आफ्नो ठाउँमा डिभाइड गर्दैछ र बुद्धिस्टलाई, अहिले त सबैभन्दा धर्मान्तरण ज्यादा भएको कहाँ छ त, बुद्धिस्टमाथि धर्मान्तरण भएको छ। बुद्धिस्टहरू ज्यादा जस्तो, बुद्धिस्टको अहिले 2.5% मान्छेहरू बुद्धिस्टहरू धर्मान्तरण भएर यिनीहरू इसाई भएका छन्। यो त प्यु रिसर्च सेन्टरले बकाइदा देखाएको छ रिपोर्टमै। भने जनजाति सेक्टरमा यिनीहरूले किन धर्मान्तरण गर्छन् त भन्ने कुरो यो देखाउनलाई केन्द्रीय तथ्याङ्क विभाग थापतलीले के भन्छ भने, जति लगानी छ, जति युरोपियन युनियनको फन्डिङ छ, यो फन्डिङ पूर्ण रूपमा जनगणनामा फन्डिङ गर्नको लागि त्यहाँ रहेका मान्छेहरूलाई चाहिँ त्यो धर्मको मलमा पूर्ण रूपमा सच्याउनको लागि यो फन्डिङ गरिएको छ। र यसमा कसरी सच्चिन्छ भनेदेखि, यसमा इसाई, यसमा किराँत, यसमा राई, यसमा मस्टो, यसमा अन्य जातिहरू जुन खुलाएर अलग अलग राख है, र अन्यमा आफ्नो धर्म पनि लेख है भनेर यसले अलग गराउँछ। किन यो हिन्दूको जनसङ्ख्या, यसको मेन उद्देश्य के छ भने, युरोपियन युनियनहरूको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, यो हिन्दू राष्ट्र नेपाललाई यदि समाप्त पार्न सकियो भनेदेखि, यसलाई खत्तम बनाउन सक्यो भने विश्वमा हिन्दू राष्ट्र इसाई राष्ट्र भयो। अब हेर, विश्वमा अब पूर्ण इसाई राष्ट्र किन नहुने त, अहिले अमेरिका, बेल्जियम, इजिप्ट जस्ता देशहरूमा त्यहाँका मान्छेहरूले पुरानो आफ्नो सभ्यता के थियो, इसाई आएको त भर्खर 2000 वर्ष भयो, त्योभन्दा अगाडि हामी के थियौँ, हाम्रा पूर्वजहरू प्राकृतिक पूजक थिए, त्यसलाई खोज्न थाले। त्यहाँ मान्छेहरू अमेरिकामा अहिले इसाईको सङ्ख्या घटेर 70 घटेर अहिले 56%मा झरेको छ इसाईको सङ्ख्या। भने धेरै विश्वका धेरै देशहरूमा यो घट्दो क्रममा छ। चाइनामा ब्यान गरिएको छ र धेरै देशहरूमा ब्यान पनि गरिएको छ अहिले इसाईहरूलाई। भन्नुको मतलब, तात्पर्य, नेपाललाई देखाएर हिन्दू राष्ट्रलाई समाप्त बना इसाई राष्ट्र बनाइसकेपछि विश्वमा धर्म प्रचारै गर्नु परेन, मत प्रचारै गर्नु परेन, हिन्दू राष्ट्र इसाई राष्ट्र भयो अब हेर्दै जाओ भनेर उनीहरू खुल्ला रूपले चुनौती नेपालमाथि दिइरहेछन्। र त्यसैले म के भन्न चाहन्छु भने, यो यदि साँच्चीकै यही अवस्था रह्यो भनेदेखि नेपालमा कुनै पनि मठ मन्दिर यिनीहरूले बाँच्न दिँदैनन्, कुनै पनि मठ मन्दिरहरूलाई यिनीहरूले ठाडो हुन दिँदैनन्। किनभने हामीलाई सैतान भन्छन् इसाईहरूले, हामीलाई सैतान भनेर संज्ञा गरेपछि सैतानका मठ मन्दिरहरू भत्काउनुपर्छ, सैतानका मठ मन्दिरहरूलाई नाश बनाउनुपर्छ भनेर जबसम्म यिनीहरू अल्पमतमा रहन्छन्, अल्पमतमा हुँदा यिनीहरूले केही गर्दैन, जब बहुमतमा हुन्छन्, अस्ति भर्खरकै पनौतीको घटना, त्यहाँ भएको 64 शिवलिङ्गमध्ये 36 शिवलिङ्ग तोडिएको छ। भने यस्तो अवस्था, अब चाँडै 5 वर्षभित्र यिनीहरूले पूर्ण रूप देखाउनेछन् नेपाल। पशुपतिनाथकै जग्गा रहेको भाग, पशुपतिनाथको श्रीको जग्गा होइन, कालोपुलमा रहेको ज्ञानेश्वर चर्च भनेर पुरानो चर्च छ, अब त्यसलाई पनि त धाबा बोल्नु पर्ला नि, हिन्दूहरू के सोध्दैछन्? धाबा बोल्नको लागि हामी सडकमा जब उत्रिन्छौँ, जब उत्रिँदा राज्यले खाएको पैसा, राज्यले लिएको पैसा ती नेताको गोजीमा खल्तीमा भएको हुन्छ तातो, र ती जनतालाई जब वैदिक सनातनी
धर्मावलम्बीहरूलाई त्यो चर्चमा आक्रमण गर्न गइस भने गोली ठोक्नु भनेर आदेश दिन्छ, हामीले जिताएर पठाएका हाम्रा नेता भने अब हामी वैदिक सनातनी धर्मावलम्बीहरू त्यस्ता चर्चहरूलाई साँच्चीकै नभत्काउने हो भने, त्यस्ता चर्चहरूलाई खत्तम नबनाउने हो भने हामी पूर्ण रूपमा वैदिक सनातनी धर्मावलम्बीहरू असुरक्षित छौँ। हामी यहाँ सुरक्षा माग्नलाई आफ्नै देशमा अब यी नेताहरूसँग जानुपर्ने अवस्था छ र सब अहिले बेलैमा यदि हामीले सोचेनौँ भने त्यस्ता चर्चहरूलाई हामीले पूर्ण रूपमा यो देशबाट विस्थापित गर्नुपर्छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, मैले सोध्न बिर्सेको र यहाँले भन्न खोजेका केही विशेषण भने राखिदिनुहोस्। अवश्य, नेपालमा साँच्चीकै भन्ने हो भने नेपाल भयावह स्थिति छ। इसाईहरूले यतिसम्म काम गरिसकेछन्, यतिसम्म जडो गाडिसकेका छन् कि भोलि गएर 5 वर्षभित्रमा नेपालमा जात जातिबीच द्वन्द्व सिर्जना हुने अवस्था आइसकेको छ। त्यसैले बेलैमा हामीले विचार गर्नुपर्ने कुरा के छ भने हाम्रा देशमा रहेका पण्डित पुरोहित र जो धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूले एक ढिक्का भएर यो देश र यो राष्ट्रलाई र आफ्नो वैदिक सनातनी धर्मलाई बचाउन हामी अगाडि बढेनौँ भने हामीलाई समाप्त पारिँदैछ र त्यही अवस्था यदि रह्यो भने हामी समाप्त हुनेछौँ र योबाट बच्नको लागि हामी एक भएर अगाडि बढौँ भन्ने आह्वान गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस् नारायण, दिनुभयो धन्यवाद। हस् नारायण, धन्यवाद।